नृत्य की खानी यानी कि अनमोल प्रतिभासँग कुराकानी गर्दैछौँ आज उहाँको कुराकानी तर्फ हामी प्रवेश गर्दैछौँ उहाँको परिचय हामी उहाँकै आवाजबाट सुनौँ नमस्ते तपाईँको परिचय तपाईँकै आवाजमा सुनौँ न मेरो नाम चाहिँ शिवानी कोइराला हो म चाहिँ टिलिङटार मोडल सेकेन्डरी स्कुलमा पढ्छु तपाईँको स्थायी बसोबास नै उता हो कि अस्थायी बसोबास गरेर उता पढ्दै हुनुहुन्छ अनि तपाईँको गाउँको नाम नै भन्नुहुन्छ कि मेरो गाउँको नाम चाहिँ सिन्धुपाल चोकिन्दा अनि गाउँको नाम चाहिँ ठोकर्पा ए अनि तपाईँले ठोकर्पामा बिताएको समय र अनि काठमाडौँमा बिताएको समयमा कतिको फरक थियो भनेपछि तपाईँले अब हुन्छ नि यता गाउँमा बसेर बढी कुरा सिक्नु भयो कि सहरमा बसेर गाउँमा त त्यति राम्रो कुरा केही सिकिनँ तर सहरमा आएर धेरै अब यस्तो नृत्यहरूतिर नि धेरै मन भयो सहरमा आएर धेरै भनेपछि तपाईँ एकदमै राम्रो नृत्य गर्नुहुन्छ होइन अब तपाईँले नृत्यको सुरुवात कहाँबाट गर्नुभयो पहिला थ्री क्लासमा पढ्दाखेरि सर त्यहीबाट पहिला चाहिँ सरहरू आउनुभएको थियो स्कुलमा त्यतिखेर आउनुभएर अनि सरहरूले अब भोलिदेखि डान्स सिकाउँछु तिमीहरू को को नाम देऊ भन्नुभयो अनि त्यहाँबाट मैले नाम लिएको अनि प्रोग्रामहरूमा सबैतिर अनि तपाईँ त्यो डान्स सिक्नुभन्दा अगाडि पनि सामान्य अर्थात् नृत्य गर्नुहुन्थ्यो कि नाइ त्यही बाटो सुन्नुभयो तपाईँको गाउँमा नै गर्थेँ त्यही प्रोग्रामहरूतिर अनि तपाईँको नृत्य चाहिँ सुरुमा हेर्ने चाहिँ को को भन्नुहुन्थ्यो त साथीहरू टिचरहरू भनेपछि तपाईँले नृत्यको क्षेत्रमा आफ्नो प्रगतिको सम्भावना देख्नु भएको छ होइन त तपाईँलाई नृत्य सँगसँगै अरू के गर्न मनपर्छ मलाई कविताहरू अनि हुन्छ नि तपाईँ कस्तो कस्तो गीतमा चाहिँ नृत्य गर्न सक्नुहुन्छ त कस्तो टाइपको लोकदोरी गीतहरू तपाईँलाई हुन्छ नि अब देशभक्ति खालको कि अनि शृङ्गारी गीतहरू पनि हुन्छ लोकदोरी अनि रोइला अब अहिले त ठाउँ अनुसारको फरक फरक गीतहरू हुन्छ नि त्यतिमध्ये चाहिँ कुन चाहिँ प्रकारको गीतमा नाच्न सजिलो लाग्छ अब त्यो मुभीहरूको गीत हुन्छ नि हो त्यस्तैमा तपाईँ मुभीहरूको गीत अब मुभीहरूको गीतमा गरेको डान्स कपी गरेर डान्स गर्नुहुन्छ कि आफै स्टाइल सिक्न आफ्नै हामी स्टेप हालेर आफै अनि तपाईँलाई यस्तो गर्न चाहिँ कहिले सिकाउनु भएको टिचरले डान्स टिचरले अनि तपाईँको डान्स टिचरको बारेमा के भन्नुहुन्छ अब मेरो डान्स टिचरको नाम चाहिँ लीला राई हो होइन उहाँले नै मलाई सिकाउनु भएको हो अब हाम्रो चाहिँ स्कुलमा धेरैजना हुन्थ्यो डान्स सिक्ने सिनियर ग्रुप र जुनियर ग्रुप छ म चाहिँ जुनियर ग्रुपमै छु भनेपछि तपाईँहरू अब डान्स सिकाउँदा एकल रूपमा सिकाइन्छ कि सामूहिक डान्स सिकाइन्छ भनेपछि अब तपाईँले नृत्य सिक्नुभयो त्यसपछि आफूलाई आफ्नो नृत्य कति कहाँ प्रस्तुत गर्नुभयो तपाईँलाई याद छ म चाहिँ एउटा चाहिँ ठाउँमा भने रत्न पार्कमा प्रोग्राममा आई क्यान डान्स भन्ने थियो त्यहीँ गरेको हो पहिला सेलेक्सन मात्र भएको छ अहिले अब त्यो फेरि अरू चाहिँ हुनै बाँकी छ भनेपछि त्यति बेला कुनै पोजिसन तोकिएन सेलेक्सन अनि तपाईँको डान्सबारे तपाईँको डान्स टिचर अनि साथीहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ राम्रै भन्नुहुन्छ अनि अब तपाईँ जस्तै नृत्यमा लाग्न चाहनुहुने धेरैजना हुनुहुन्छ अनि कोही त भर्खर कहाँ सिक्ने होला नृत्य के गरी सिक्ने होला कसले सिकाइदिन्छ होला
अब मलाई नाच्न त मन लाग्छ फेरि कस्तो गीतमा नाच्ने मैले के गरी नाच्ने म नाच्न सक्छु होला त यस्तो हुन्छ नि यस्ता प्रकारका विभिन्न सवालहरू मनमा राखेर बस्नुहुने तपाईँ जस्तै नाच्न मन पराउने साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त अब उनीहरूले बहिनी मेरो मभन्दा साना नै छन् उनीहरू चाहिँ फाइभ क्लासमा पढ्ने फाइभ क्लासमा नि प्यारेन्ट्स डेमा सिकाइएको थियो अनि मैले होइन त्यो के भएको थियो भनेर सोधिनँ कि अब आउने पुस्ताहरूले नि तपाईँ जस्तै डान्स सिक्न चाहन्छु अनि तपाईँ जस्तै राम्रो नृत्य गर्ने उहाँहरूलाई चाहिँ अब तपाईँले के गरी सिक्नु भयो त हो एकचोटि फेरि त्यसलाई के गरिदिनु मैले चाहिँ अब त्यस्तै प्रोग्रामहरूमा स्कुलको प्रोग्रामहरूमा सरले सिकाउनु अनि तपाईँको नृत्य क्षेत्रमा कतिको कसका सहयोगी हातहरू पाउनुभयो भनेपछि तपाईँले आजसम्म नृत्य क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण आफ्नै टिचरहरू